हाम्रो गाउँ पनि आइपुग्न लागिसक्यो यार। अरू त गाउँ फर्किँदा रमाइलो लाग्छ भन्थ्यो, आफ्नो त झन् झन् मन भारी भइरहेछ यार। टन्न पैसा कमाएर फर्के भए मन खुसी हुन्थ्यो, त खालि हातै आएको छ मन त भारी होइहाल्छ नि। जिन्दगीमा पहिलोपल्ट पैसा कमाउनु हिँडेको, खालि हातै फर्किनु पर्ने रहेछ यार। अब जाउँ। अब त घर पनि आइपुग्न लाग्यो, कुन मुख लिएर जानु, साथीको लैलोमा लागेर हिँडियो, आमाको पिटाई खाने बेला त आफू एक्लै, त्यो रुद्रको आमा त लाठी लाठी सोझी छ, त्यसलाई त के गर्ला र, त्यही गाली त गर्छ नि। झन् ठुलो भएर बुद्धि आउला भनेको त दिमागभर गोबर भरिएर पो हिँडेछ है। किन घर फर्किनु पर्यो, उतै बाटो बाटो भिख मागेर खाएको भए भइहाल्थ्यो नि, यस्ताले त पछि अर्काको घर फोड्न पनि बेर लाउँदैन। यति गाली त जसले पनि सहन्छ नि, त्यो रुले त ढुक्क भयो। त्यो वाइबाको आमा पनि ठिकै छन् हौ, एकछिनमा रिसाउँछिन् एकछिनमा खुसाउँछिन्। ए त यता आइज त, म आउँदिन, त्यो पहिला लडी भ्याक न। के रे, तँलाई भेट्दिनँ भनेको ल, भेट्दा देखाउ त। कति वर्षमा चाहिँ भ्याक्छ छ हेरौँ ल। ए आमा, तिम्रोमा त एक्लै छोरा त, कुटेर लङ्गडा बनाउनु खोज्यो कि क्या? तँलाई त बरु अपाङ्ग बनाएरै पाल्छु, त साथी भनेर के चाहिँ गएको छस् र, दुःख दिने काम भाइ के गएको छैनस्? अब यसको आमाको नि मन पग्लिसक्यो, वाइवाईलाई नि ढुक्क हो नि, मेरो आमाको कुरा त के गर्नु। हे भगवान्, आज हुने दशाबाट मलाई बचाइदेऊ। आमा ढुक्क अरे। आमा, तिम्रो छोरा ठिक ठाक तरिकाले घर आइपुगेको छ, अब पिन मान्नु पर्दैन। ए आमा, तिम्रो अझै वनदेवीको भुज आएको छैन? के रे के रे, अझ आमालाई भुज्ने भन्छस् रे? होइन, यो वाइबाको बाजेले भनेको कुरा ठिक हो कि क्या हो? घुमाइ फेराइ यसैसित भेट गराउँछ त हो, मेरो भाग्यमा त यही केटी छ, भाग्दा भाग्दा यसको घर आइपुगे पनि थाहा पाइएन। हेत्तेरी, यसको अनुहार हेरेपछि सबै बिर्सिन्छ, भाग केटा भाग। यो बजियाले पनि कतिसम्म दुःख दिन सकेको। ए लाली, तैँले मङ्गलीलाई देखिस्? भर्खर माथि गए काकी। त्यसलाई भरे त भेटौँला नि, मैले जानेकी छु। काकी, तिनीहरू घर फर्केछन् त, कहिले आएछन्? त्यसको चाल आएन लाली, घरमा पाएर टेके कि मलाई पिरालो छ। किन फेरि के गरेर काकी? हेर्न लाली, त्यसलाई घर किन छाडेको भनेर सम्झाउनु पर्यो भनेको, भागेछ भागेछ, पुरै गाउँ नै घुमाइसक्यो मलाई। अनि मुखाले सम्झाउनु न, यत्रो बाटाले लखटेपछि त भागिहाल्छ नि। लु लु, तपाईँ नसिका मलाई, जा एकम खोरा पानीले साह्रै तिर्खा लागेको छ। नरिसाउनु है काकी, त्यो एकचोटि घर फर्केर आएको छ, फेरि कहिले घर नफर्किने गरी जाला नि।
बोटा के हामी पौडी हेर्न आएको हो? चुप लाग्नु मुला, यहाँ त हामी औँला बङ्गाउन पो आएको त। बङ्गाली त बङ्गाली ए डमरे, त गएर मान्छे हेर, यहाँको माछा झिक्ने काम म गर्छु। हे बोटा, म पनि झिक्छु नि। हे मुला जान, नत्र हामी दुईजनाको ढाड बङ्गिन्छ। ए डम्बरे, त्यो अर्काको गुरनमा के खोजिरहेछस्? हँ, म त यहाँ मान्छे हेर्न कौ काका। मान्छे हेर्न होइन, के भन्छौ यहाँ बजिया? ऊ त्यो पोखरीमा टङ्गे बटाले माछा मार्दैछन्, म चाहिँ यहाँनिर मान्छे हेर्न आएको। के रे त्यसले मेरै पोखरीबाट माछा झिक्ने रे? आज म त्यसको ढाड नभाँची कहाँ छोड्छु र? आज यसको चाहिँ म ढाड नभाँची छोड्दिनँ। हैट, बटाले त मान्छे हेर भने थियो, ढाड बाँच्ने मान्छे यही पो कि के हो? हैट भाग केटा, त फटालाई मेरो पोखरीबाट माछा झिक्छस्, पक्छ तेरो आज म ढाड नभाँची छोड्दिनँ। ऐना भन्ने चिज त अनुहार नि नपर्नेले हेर्ने हो कि क्या हो? आफ्नो अनुहार चाहिँ ऐना हेर्नु पर्यो नि। यस्तो सुन्दर अनुहारले पनि कहीँ ऐना हेर्छन्? तिम्रो जस्तो नक्कलीले त हेर्छन् क्या? होला होला, जसको चाहिँ अनुहार बुझा सुँगो रहेछ त्यसको अनुहार सुन्दर रे। ओइ भाइ बेकान्छ, यति साह्रो त नभन हौ, गाजल ऐना भनेको त हामी केटीहरूको सुन्दरता हो नि। ओहो, तिम्रो साह्रै नाक दुख है। अनि लाउरेहरू त सहरबाट गाउँ फर्के छ नि, यसो हामीलाई पनि कसैले खुवाए त हुन्थ्यो। भयो, धेरै खिची नगर क्या, बरु आमाले तिन माना चामल लिएर आज भन्थे, ल भरेर दे। घरमा आमा छैन, म त दिन्न। म छोरी माग्न आएको हो र, आमा नि चाहिन्छ, त भरेर दे न। ल यो कान्छा त के भन्छ हौ? अनि के त आमा छैन भन्छ? यस्तोसँग दिए पनि को जान्छ हौ? जान्छु भने पनि यस्तोलाई कसले लान्छ? हे तिमीहरू पनि जहिले बाछु, जहाँ जुन के चामल भरेर दे, म पनि आमालाई भनिदिउँला। ला मङ्गले अलिकति थाप भयो काकी, मलाई पुग्यो। खै यताले त्यता थाल, म भात हालिदिन्छु। भयो, मलाई पनि पुग्यो। मङ्गले, अब पनि पहिला जस्तै घर छोडेर भाग्छस्? अब त तर ठुलो भइसकिस् त, कति दुःख दिन्छस् तेरो आमालाई? आका कि घर जाने पछि यत्रो भाटा लिएर लगाउँछन्, जान जोगाउनु त भाग्नु परिहाल्यो नि। खै तेरो आमा पनि के बाकी, अस्तिसम्म त छोरा हरायो भन्ने गाउँ गाउँ रुँदै हिँड्थे, अहिले चाहिँ छोरा घर आउँदा किन भाटा लिएर लखटी हिँड्नु? काकी, हाम्रो आमा कविताको नाटक पार्छिन्, त्यो त छिमेकीहरूलाई देखाउनुको लागि मात्र रोएर हिँडेकिन्। ओइ खाइसकिस्, जाम सुत्न। ल ल जाम जाम। हात्ती दुवा के थाले तले मङ्गले? त्यहाँ मुलो थाम्बा गन्द्री झुन्टा छ, त नआउछौ अनि दुई भाइहरू सुत।